गायिका सुनिता दुलाल नमस्ते अनि स्वागत छ हामी चाहिँ टाइम्स एफएम 90.6 मेगाहर्ज को साथमा चाहिँ रहेका छौ र यसुदा कोसेली टाइम्स यसपालीको तीज चाहिँ हामी सेलिब्रेट गरिरहेका छौ सेलिब्रेट गर्ने क्रममा चाहिँ यतिबेला चाहिँ हाम्रो साथमा चाहिँ लोक गायिका निकै नै चर्चित सुनिता दुलाल हुनुहुन्छ र हामीले चाहिँ यसपाली चाहिँ सेलिब्रेटी हाम्रो चेलीबेटी भनेर चाहिँ आएका छौ जसमा चाहिँ टाइम्स एफएम 90.6 मेगाहर्ज को साथमा यसुदा होम एप्लायन्सेस को चाहिँ कोसेली हातमा र यति बेला चाहिँ अब हामीसँग चाहिँ गिफ्टहरू पनि छँदैन रहेछ यो गिफ्टहरू पनि हामी हाम्रो आजको अतिथि लोक गायिका सुनिता दुलाललाई पनि हामी दिने नै छौँ सबभन्दा पहिला चाहिँ यहाँलाई चाहिँ यो मापसी गर्नुहुन्छ कि हुन्न गर्दिनँ गर्नुहुन्न हजुर गर्दिनँ ल तर तपाईँले आज हाम्रो यो कार्यक्रम मार्फत चाहिँ मापसी गर्नै पर्ने हुन्छ ल हो र किन यो चाहिँ तपाईँकै सुरक्षाको लागि हो किनकि मापसै गर्दाखेरि चाहिँ अब विभिन्न रोगहरू सङ्क्रमणहरूबाट चाहिँ बच्न सकिन्छ त्यसैले आज मापसै गर्नुपर्ने अवस्था चाहिँ के गर्नुहुन्छ दोधारमा पर्नुभयो कि क्या हो नगरौँ होला मलाई त्यस्तो इन्ट्रेस्टै छैन मापसैमा तर तपाईँले सोच्नु भएको मापसै चाहिँ होइन यो मापसै चाहिँ हो मास्क पन्जा अनि सेनिटाइजर मापसै यो तपाईँको लागि टाइम्स एफएमको तर्फबाट र त्यसै गरी तपाईँलाई चाहिँ हामी यो तिजको एउटा शुभकामना कार्ड पनि रहेको छ र यो चाहिँ एकचोटि खोलेर हेर्नु होला र पढ्नु पनि होला होइन यो चाहिँ हाम्रो यसुदाको तर्फबाट रहेको छ र त्यसै गरी टाइम्स एफएमको तर्फबाट तपाईँको लागि पढ्नु होला है त कोसेली टाइम्स यसपालिको तिज सेलिब्रेटी हाम्री चेलीबेटी टाइम्स एफएम 90.6 को साथमा यसुदा होम अप्लायन्सेसको कोसेली हातमा मिस सुनिता दुलाल एक सफल गायिका साथमा एक कलाकार एक प्रस्तुता एक मोडल नारी एक रूप अनेक धेरै नेपाली नारीहरूको आदर्श यसुदा होम अप्लायन्सेसको तर्फबाट यो कोसेली तपाईँको घरमा हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना वा कस्तो धेरै एकदमै मलाई एकदम मेरो आँखाबाट आँसु नै झर्ला जस्तो भयो यति राम्रो चाहिँ मलाई कोसेली त्यही पनि यस्तो लकडाउनले हामी कलाकारहरू भनौँ न एउटा विक्षिप्त भएर बसिरहेको यो अवस्थामा हामीलाई यति राम्रो चाहिँ सुनौलो उपहार दिनुभयो सबैभन्दा ठुलो उपहार भनेको त यति मिठो जुन शब्द छ यो शब्दको त म सायद वर्णन नै गर्न सक्दिनँ थ्याङ्क यू सो मच थ्याङ्क यू यसुदा र यहाँलाई पनि धेरै धेरै धन्यवाद र टाइम्स एफएमको तर्फबाट फेरि अर्को एउटा कोसेली पनि रहेको छ यसमा चाहिँ हाम्रो मेहेन्दी लगायत महिलाले लगाउने शृङ्गारका सामग्रीहरू चाहिँ हामी यहाँलाई उपहार दिँदैछौँ है कस्तो लाग्यो यो एकदमै राम्रो लाग्यो एकदमै राम्रो मैले मेहेन्दी पनि लगाएको छैन अब यो जुन यसुदाको गिफ्ट नै मेरो पहिलो मेहेन्दी हुनेछ थ्याङ्क यू जस्तो विश्व नै आक्रान्त बनेको बेलामा चाहिँ यति बेला कोभिड 19 आक्रान्त बनेको छ होइन अब यसपालिको तिजमा चाहिँ के छ गीतहरू त अब छँदैनछन् होइन गीतहरू एउटा पाटोमा छ गीत तिजको गीतहरू के छन् अनि अगाडि कसरी बढ्ने सोचहरू योजनाहरू तपाईँको रहेको छ मैले एउटा बेसी मेलैमा त मेरो दर्शक श्रोताको लागि पस्किसकेको छु अब छिटै नै मेरो यसपालिको तिज मन जुम्मा जुम्मा हेरेर साथी सङ्गी दाजुभाइ धोको फेरेर भनेर अब जस्तो यसपालिको तिज मन फेसबुक हेरेर भन्ने खालको जुन चाहिँ एउटा भनौँ न यो कोभिडको लागि चाहिँ अहिले जुन समसामयिक जुन सिचुएसन छ नि त्यसलाई म्याच हुने एउटा डिसीमा बस्नुहुने दिदी हुनुहुन्छ उहाँले लेख्नुभएको रोजा ओली अनि त्यसपछि सुनिल मास्केदाईको सङ्गीतमा त्यो गीत अब छिटै नै आज सुनिल मास्केदाईको सङ्गीतमा अब आज त नभने त पर्सि जान्छ होला है सुनिल मास्केदाईको सङ्गीतमा त्यो पनि मेरो अब छिटै नै रिलिज हुँदैछ अनि अब त्यही हो अहिले अब यो लकडाउनले यस्तो अवस्था भइरहेछ कार्यक्रमहरू त मेरो धेरैवटा देशमा थियो धेरै ठाउँमा चाहिँ मेरो मिस भइरहेछ कार्यक्रम तर पनि केही छैन विश्वमा नै एउटा यो एउटा अवस्था छ त्यसले गर्दाखेरि बाँच्नु नै ठुलो कुरा भएको कारणले गर्दा सबैजनालाई चाहिँ एकदमै आफूले मेजर प्रिकसन अप्नाएर आफ्नो स्वास्थ्यलाई चाहिँ एकदमै पहिलो प्रायोरिटीमा राख्नु होला नमरी बाँचे कालोले साँचे पक्कै पनि अर्को वर्षको तिजमा चाहिँ हामी सँगै नाचौँला योपालि चाहिँ युट्युब हेरेर फेसबुक हेरेर जुममा अनि त्यस्तै गरी अब घरै बसेर अब आफ्नो एकदमै नजिकको परिवारहरूसँग मात्रै मनाउँ त्यही नै हो र अब चाहिँ हामी उहाँलाई चाहिँ गिफ्ट हस्तान्तरण गर्ने क्रममा चाहिँ रहेको छ टाइम्स एफएम र त्यसै गरी यसुदाको तर्फबाट चाहिँ यो गिफ्टहरू चाहिँ बिस्तारै अब उहाँले अनबक्सिङ गर्नुहुन्छ बिस्तारै खोलेर के रहेछ त हामीलाई पनि थाहा छैन है योभित्र चाहिँ के छ भन्ने कुरो चाहिँ अब हामी थाहा पाउँछौँ र के होला तपाईँको विचारमा के होला त कस्तो गेसै गर्न गाह्रो भयो ल के छ गिफ्ट हेर्नु होला बिस्तारै
फ्लास रहेछ अहिले हामीलाई एकदमै आफ्नो इम्युनिटी पावर बढाउनको लागि पनि पानीहरू खानको लागि एकदम जरुरी छ त्यसैले चाहिँ 24 आवर्स चाहिँ तातो चिसो रहने हुँदैछ तातो रहने 24 आवर्स तातो अनि 24 आवर्स चाहिँ चिसो पनि राख्न सकिने पानीको जुन स्टेनलेस स्टिल भ्याकुम फ्लास रहेछ कस्तो रहेछ हेर्ने हो हामीले पनि हेरेको छ नि यस्तो कस्तो रहेछ होइन मेरो एकदमै मनपर्ने कलर पनि रेड हो मलाई वास्तवमै तिज भएर होला रेड कलर गिफ्ट गर्नुभयो तर पनि मलाई एकदम मनपर्ने मेरो फेभरेट कलर पनि रेड नै परेको छ र यासुदालाई म फेरि पनि थ्याङ्क यू भन्न चाहन्छु यो पनि लिन ल आइरन पनि यो सुधाकै तर्फबाट हामी यो पनि खोलेर हेरौँ कुन चाहिँ कलर रहेछ कस्तो रहेछ होइन ब्लु कलर रहेछ ओके र यो एकदम राम्रो तपाईँको लागि त्यो पनि राख्नु ल अब ठुलो चाहिँ अलि लास्टमै खोलौँ के रहेछ होइन सानसानो खोल्दैछौँ पहिला चाहिँ उहाँलाई म यो खोलाम चाहिँ अलिकति सहयोग गरिरहेको छु होइन सुन्दाजी के रहेछ त यसमा एकदम राम्रो लाग्यो मलाई त्यो चाहिँ पानी तताउने केटल रहेको छ यो केटल पनि एकदमै राम्रो छ के होला गेस गर्नुभयो तपाईँले ए देखेर पनि थाहा पाइसक्नु भयो होला है सायद यो पनि हाम्रो सुन्दाजीलाई हाम्रो टाइम्स एफएम र त्यसै गरी यसुदाको तर्फबाट हजुर यसको कलर पनि हेर्नुहुन्छ कि के हेरौँ न ओके यो चाहिँ हल्का ग्रे कलरमा रहेको रहेछ होइन कस्तो फिल गर्नुभयो तपाईँले यो गिफ्ट पाइसकेपछि चाहिँ मलाई त एकदमै अब पक्कै पनि गिफ्ट पाउँदाखेरि एक प्रकारले जो कसैलाई पनि खुसी लाग्छ झन् यस्तो तिजको बेलामा होइन यति धेरै गिफ्टहरू जुन चाहिँ अब मापासे सुरुवातमा त मापासे भन्नु म त तर्सी पनि रहेको थिएँ अब मादक पदार्थ सेवन हो कि भनेर सोध्नुभयो कि सोचेको वास्तवमा यो चाहिँ अहिले हाम्रो अब भनौँ न हामीलाई एकदमै अत्यावश्यक छ सबैजनालाई म भन्छु अहिले हामीले चाहिँ यहाँ हामी थोरैजना मात्रै छौँ सोसियल डिस्टेन्समै छौँ त्यही भएर मास्क लगाएको छैनौँ हजुरहरूले पनि मास्क पन्जा अनि सेनिटाइजर चाहिँ प्रयोग गर्नुहोला अनि त्यही नै हो सबैभन्दा ठुलो कुरा अब आफ्नो स्वास्थ्यभन्दा ठुलो अरू केही रहँदैन अलिकति आफूलाई विशेष ख्याल गर्नुहोस् अनि एकदमै मेजर प्रिकसन अप्नाएर मात्रै बाहिर जानुहोस् यदि बाहिर जानै छ भने पनि अत्यावश्यक काम छ भने मात्रै जानुहोस् अनि त्यही हो अब एकदम खुसी छु म चाहिँ अब यो यसुदाले दिएको जुन चाहिँ गिफ्ट सँगसँगै योपालिको तिज मनाउँछु मेहेन्दी लगाउँछु एकदमै राम्रो चुरा पनि रहेको छ अनि सँगै लिपस्टिक पनि रेड कलरको छ नेल पलिस पनि रेड कलरको रहेछ कस्तो राम्रो पोते पनि छ सबै कुराहरू एकदम राम्रो लाग्यो अब पानीको लागि पनि पानी पिउनको लागि पनि अब चाहिँ सानो होला भनेर पनि न आत्ते हुने रहेछ एकदम ठुलो रहेछ धेरै पानी अटाउँछ अनि थ्याङ्क यू सो मच टाइम्स एफएम परिवारलाई अनि हजुरलाई अनि हाम्रो यो यसुदा कम्पनीलाई पनि एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु र सम्पूर्णलाई ह्याप्पी तिज अनि तिज चाहिँ योपालि निराश नभइकन आफ्नो घरमा नै तिज मनाउनु होला त्यही नै भन्न चाहन्छु अब एउटा कुरा चाहिँ पुगेन जस्तो लागिरहेको छ तपाईँसँग कुरा गरिरहँदाखेरि बिचमा के पुगेन जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ के पुगेन होला भन्नु त अब गायिका हाम्रो साथमा भएपछि हल्का गुनगुनाउन त लाउनै पऱ्यो होइन अब एउटा कुनै गीत तपाईँले आफ्नै यसो गीत सम्झिनु पर्दा गाउनु पर्दाखेरि चाहिँ कुन चाहिँ हाम्रो यति बेला टाइम्स एफएम सुनेर बसिरहनुभएको साथीहरूलाई चाहिँ सुनाउनुहुन्छ म चाहिँ अब नयाँ यसपालिको गीतै सुनाउँ होला बेसी मलाईमा यो गीतै सुनाउँछु
जौहिना सँगै खोरिया फडमला दैको ठेके बोकेर बेसी मेलैमा दैको ठेके बोकेर बेसी मेलैमा सुख र दुख सँगसँगै बढमला नजाउ न माया देसी रेलैमा नजाउ न माया देसी रेलैमा ए नजाउ न माया देसी रेलैमा नजाउ न माया देसी रेलैमा थैंक यू हिन्दू नारीहरुको चाहिँ महान चाड हरितालिका तीजको उपलक्ष्यमा चाहिँ फेरि पनि एकचोटि तपाईलाई चाहिँ टाइम्स एफएम र यसुदाको तर्फबाट चाहिँ हार्दिक मंगलमय शुभकामना थ्याङ्क यू सो मच र टाइम्स एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई र हामीलाई हेर्नुहुने दर्शकहरूलाई पनि म हरितालिका तीजको हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु यो पालीको तीजमा हामीले सँगै मनाउन नपाए पनि हामी इन्टरनेटमा मनाउँ युट्युबमा मनाउँ फेसबुकमा मनाउँ मेरो फेसबुक पेज छ हजुरहरूले चाहिँ त्यहाँ गएर पनि मलाई प्रत्यक्ष कुराकानीमा आउन सक्नुहुन्छ मेरो युट्युब च्यानल छ सुनिता दुलाल त्यसलाई पनि सब्स्क्राइब गरेर मेरा गीतहरू यहाँहरूले चाहिँ सेयर गरेर मेरा गीतहरूमा मनोरञ्जन गर्न सक्नुहुनेछ र सम्पूर्ण हजुरहरूको लागि भनेर अब मैले यो पालिको तीज मनाउँ जुममा हेरेर साथीभाइ दाजुबहिनी धोको फेरेर यो गीतमा पनि सबैजना नाच्नु होला सबैजना रमाउनु होला अनि यो कोभिड जुन 19 ले चाहिँ अहिले विश्वमा नै यति धेरै आक्रान्त मच्चाइरहेको छ र नेपालमा अहिले झन् धेरै बढ्दो रूपमा चाहिँ फैलिरहेको छ यसको लागि चाहिँ एकदमै राम्रोसँग आफूले आफ्नो ख्याल राख्नु होला त्यही नै भन्न चाहन्छु फेरि पनि वन्स अगेन ह्याप्पी तीज टु यु अल अनि टाइम्स एफएम परिवारलाई र यसुदाको सम्पूर्ण फ्यामिलीलाई यति धेरै गिफ्टको लागि र मलाई सम्झिनु भएको लागि फेरि पनि थ्याङ्क यू सो मच कुराकानी र यहाँको समयको लागि चाहिँ यहाँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू हस् नमस्ते नमस्ते